इट्स राइस हार्भेस्टिङ टाइम है। धानसान ठटाउने सटाउने यताउति काटकुट गर्ने सब गर्ने टाइम चाहिँ आइहाल्यो अहिले होइन। नेपालभरि जतासुकै तपाईँहरू पनि आफ्नो ठाउँमा धान काटकुट गरिसक्नुभयो होला। यहाँ हाम्रो चाहिँ यसरी गरिँदैछ है। दिस इज हाउ वी हार्भेस्ट राइस इन नेपाल गाइज। सी दिस। धानलाई काट्ने, काटेर यसरी फिजारेर सुकाउने, सुकाएर मजाले सबैतिर सुकाएपछि अनि मुठो बनाउने। मजाले सुकाएर मुठा यसरी पारिसकेपछि यो सबै मुठा पनि अझै राम्ररी सुक्छ। यो सुकिसकेको मुठालाई लगेर एक ठाउँमा थुपार्ने, थुपारेर त्यसपछि अब कि ठटाउने कि ठेसर लाउने, जे गरे पनि हुन्छ। यसरी ठेसर लाउने। यहाँ चाहिँ एकतिरबाट धान यो थुप्रोबाट धान लाँदै त्यहाँ दिँदै गरिरहेछ। त्यहाँ लगाएर धान मिसिनको यतापट्टि हाल्यो है, मुठैसहित धानको बालाइसहित, र पराल पछाडि फालिदियो। धान तल तल उता छानेर निक्लिरहेछ। घन्टाको कति रहेछ ठेसरलाई? 25 रुपियाँ मिनट। यसरी यो धान काटेर लिएर आएर के रे साबु टावा पल्ट्यो भने त्यही टावा हो र टावा पल्ट्यो भए पनि
अझै पनि धेरै ठाउँमा चाहिँ हातैले ठटाउने, ढुङ्गामा ठटाउने, खाट राखेर ठटाउने यस्तो चलन चाहिँ छ। हामी पनि 2-4 वर्ष अगाडिसम्म त्यही गरिन्थ्यो। तर अहिले हेरी यो थ्रेसरहरू आएर चाहिँ अलिकति सजिलो बनाइदिएको छ। हेर्नु त कसरी धान लगेर त्यहाँ भोरेर चट्ट लाएर यताबाट हाल्यो, यी पराल बनाएर पछाडि फाल्यो, पराल धान तल यताउति आयो, बिचको भुस चाहिँ यो तल बिचको पाइप जस्तोबाट यतापट्टि फुस्स गइरहेछ है। तिनतिर त्यो छानिँदै यसरी आएर सफा आहा यसरी और उत्तर प्रदेश सरकार खाद्य तथा रसिद विभाग तलको किलोग्राम सब हान्नु सब यो यिनीहरूले सब भाडा दिएर